Audio Jungle. Audio Jungle. Hello everyone and welcome to the another video of this YouTube channel. आज हामीहरू यति सजिलै एकअर्कासँग कम्युनिकेसन गर्न सकिरहेका छौं। कुनै बेला अकल्पनीय र असामान्य देखिने कुराहरू आजको युगमा एकदमै सामान्य बनेका छन्। एउटा चिठीको राम्रोसँग डेलिभर हुनको लागि महिनौं र वर्षौं समेत लाग्थ्यो भने अहिले संसारभरि केही सेकेन्डमा मात्र मेसेज ट्रान्सफर गर्न सकिने भएको छ। एउटै देशको एउटा ठाउँबाट अर्को ठाउँमा जानको लागि महिनौंसम्म हिँड्नु पर्थ्यो भने अहिले संसारको जुनसुकै ठाउँमा पनि केही घण्टामा मात्रै पुग्न सकिन्छ। केही मिनेटको कामको लागि घण्टौं लाइनमा उभिएर कुर्नु पर्थ्यो भने अहिले हामी जहाँ छौं त्यहीबाट नै त्यो कामलाई पूरा गर्न सकिने भएको छ। कुनै बेला विकास भन्ने कुराहरू घाँस बाँस कपास शिक्षा र स्वास्थ्यमा मात्र सीमित थिए भने अहिले विकासका टपिक्सहरू आर्टिफिशियल इन्टेलिजेन्स, स्पेस एक्सप्लोरेसन, टाइम ट्राभल र सस्टेनेबल एनर्जी जस्ता कुराहरू बनेका छन्। कुनै इनोभेसन या डिस्कभरी हुनको लागि सयौं वर्ष लाग्थ्यो भने अहिले एभ्रीडे नयाँ टेक्नोलोजीहरू आइराखेका छन् र फ्युचरमा जे कुराहरू असम्भव देखिएका छन् तिनीहरूलाई रियालिटीमा ल्याउनको लागि हजारौं एक्सपेरिमेन्ट्स र ठूला रिसर्चहरू भइराखेका छन्। कोही मान्छे विदेश या आफूभन्दा कतै टाढा गएको हुन्थ्यो भने कति दिनसम्म बोल्न नपाइने यो थाहा हुन्थेन, तर अहिले विश्वको जुनसुकै ठाउँमा बसेको मान्छेसँग पनि कुरा गर्न सकिन्छ, त्यो पनि लाइभ भिडियो च्याटबाट। अहिले हामीहरूलाई यिनी सबै कुरा सामान्य लागे पनि यो अवस्था ल्याउनको लागि चाहिँ बिहाइन्ड द सिन भनी लाखौं मान्छेहरूको योगदान, बलिदान र हजारौं वर्षको कडा मेहनत लागेको छ। आजको जेनेरेसनले साइन्स र टेक्नोलोजीको यो फाइदा लिन पाएको हजारौं साइन्टिस्ट, इन्जिनियर्स र रिसर्चर्सहरूको ठूलो तपस्याले गर्दा मात्रै हो। सो इन दिस टुडेज भिडियो लेट्स टक अबाउट हाउ इट अल स्टार्टेड। टेक्नोलोजीको सुरुवात कसरी भयो, टेक्नोलोजी आज कुन अवस्थामा छ र फ्युचरमा के कुराहरूमा अनुसन्धान भइरहेका छन् भन्ने कुराहरू यस एपिसोडमा कुरा गरौँ। मानव जातिको सुरुवातसँगै टेक्नोलोजीको पनि सुरुवात लाखौं वर्ष पहिलेबाट नै सुरु भएको थियो। करिब 26 लाख वर्ष अगाडि मानिसहरूले आफ्नो सर्भाइभलको लागि जनावरहरूको शिकार गर्नु पर्थ्यो। त्यति बेला नै मानिसहरूले ढुङ्गाको विभिन्न औजारहरू बनाएर जनावरहरूलाई शिकार गर्नको लागि प्रयोग गर्ने गर्थे। ढुङ्गाका औजारहरू मानव जातिको पहिलो इन्भेन्सन थिए। आजभन्दा करिब 1.5 मिलियन वर्ष अगाडि मानिसहरूले आगोको आविष्कार गरे, जसका कारणले गर्दा मान्छेहरूको जीवनमा धेरै ठुलो परिवर्तन आयो। आगोको आविष्कारसँगै मान्छेहरूले खानेकुराहरू पनि पोलेर खान सुरु गरे। आगोको आविष्कार मानव जातिको लागि एकदमै ठुलो वरदान साबित भयो। त्यसपछिको 14-15 लाख वर्षसम्म कुनै कुराको पनि आविष्कार भएको थिएन। आजभन्दा करिब 15,000 देखि 20,000 वर्ष अगाडि नियोलिथिक पिरियड सुरु भयो। यो पिरियडमा मानव जातिहरूले धेरै कुराको पत्ता लगाए। यो पिरियडमा मानव जातिले जङ्गलमा पाइने कन्दमूल, फलफुल र अरू खानेकुराहरूको प्रयोग गर्न सुरु गर्यो र नियोलिथिक पिरियडमै मान्छेहरूले कृषिको पनि पत्ता लगाए र जङ्गलका गुफा अनि ओडारहरूबाट सिफ्ट भएर समाजमा वासस्थान बनाएर बस्न सुरु गरे र यसरी मानव समाज बन्न सुरु गर्यो, जसले मान्छेहरूको लिभिङ स्ट्रक्चर नै चेन्ज गरिदियो। नियोलिथिक पिरियड मान्छेहरूको लागि रिभोल्युसनरी पिरियड थियो। यो पिरियडमा मान्छेहरूले जङ्गलबाट सिफ्ट भएर मानव समाजमा बस्न सुरु गरेका थिए। यसै समयमा मान्छेहरूले कपडा बुन्ने तरिका पत्ता लगाएर बुनेका कपडाहरूको प्रयोग गर्न थाले। नियोलिथिक पिरियडको अर्को रिभोल्युसनरी इन्भेन्सन थियो व्हिल, यानि कि पाङ्ग्रा। यसै समयमा मान्छेहरूले पाङ्ग्राको आविष्कार गरे, जसले गर्दा मान्छेहरूको जीवनमा एकदमै ठुलो परिवर्तन आयो। व्हिलको इन्भेन्सन पछि अब मान्छेहरूले हेभी कुराहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलोसँग ट्रान्सफर गर्न व्हिलको प्रयोग गर्न सुरु गरे। नियोलिथिक पिरियड सकिएपछि आजभन्दा करिब 8,000 वर्ष अगाडि डुङ्गाको आविष्कार भयो, जसले गर्दा वाटर ट्रान्सपोर्टेसन पोसिबल हुन पुग्यो। अब मान्छेहरू डुङ्गाको प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा जान सुरु गरे। डुङ्गाको आविष्कारपछि करिब 6,000 वर्ष अगाडि इराकको मेसोपोटामियाको टाइग्रिस युफ्रेटस रिभर भ्याली र इजिप्टको नाइल रिभर भ्यालीमा इरिगेसनको पत्ता लाग्यो, जसका कारणले मान्छेहरूले अब मोडर्न तरिकाले खेती गर्न सिके र मान्छेहरूले आफ्नो जीविकाको लागि गाईबस्तुहरू पाल्न सुरु गरे। यो समयमा मान्छेहरूले विभिन्न खानेकुराहरूको खेती गर्न थाले र ठुलो मात्रामा खाद्यान्नको उत्पादन भयो, जसले मान्छेहरूको जीवनमा अझै ठुलो क्रान्ति ल्यायो। यो समय मान्छेहरूको लागि मोडर्न टेक्नोलोजीको इनिसियल पोइन्ट पनि थियो। आजभन्दा करिब 5,000 वर्ष अगाडि मान्छेहरूले आइरनको पत्ता लगाए। आइरनको इन्भेन्सन हुनु भनेको पुरै विश्वमा ठुलो क्रान्ति आउनु थियो। फलामको प्रयोगबाट मान्छेहरूले विभिन्न औजार, भाँडाकुँडा, हात हतियार र अन्य महत्त्वपूर्ण कुराहरूको निर्माण गर्न सिके। आइरनको डिस्कभर पछि करिब 9th सेन्चुरीमा विन्ड मिलको आविष्कार भयो, जसले गर्दा अन्न पिस्न र इलेक्ट्रिसिटी प्रड्युस गर्न सजिलो हुन थाल्यो। विन्ड मिलको आविष्कार भएको 100-200 वर्षपछि चाइनामा कम्पासको आविष्कार भयो, जसले गर्दा सजिलै तरिकाले दिशाहरू पत्ता लगाउन सकिने भयो। कम्पासको आविष्कारले साइन्समा ठूलो सहयोग पुर्यायो र ट्राभलरहरूलाई पनि बिना कुनै रिस्क जुनसुकै दिशामा जानलाई पनि सहयोग हुन थाल्यो।
त्यसपछि 1300 एडीतिर युरोपमा मेकानिकल क्लकको इन्भेन्सन भयो। मेकानिकल क्लकले गर्दा अब समय हेर्न एकदमै सजिलो हुन थाल्यो। पहिला घामको छाया हेरेर समयको अनुमान गर्नु पर्थ्यो भने क्लकको इन्भेन्सन भएपछि टाइम चेक गर्न धेरै नै सजिलो भयो। मेकानिकल क्लकको इन्भेन्सनले गर्दा मान्छेहरूले सजिलैसँग टाइमलाई हेर्न र म्यानेजमेन्ट गर्न सिके। यो मानव जातिको जीवनमा क्रान्ति ल्याउने अर्को ठुलो डिस्कभरी थियो। मेकानिकल क्लकको इन्भेन्सन पछि अर्को इम्पोर्टेन्ट इन्भेन्सन थियो प्रिन्टिङ मेसिन। जोहानेस गटेनबर्गले फर्स्ट टाइम इन द हिस्ट्रीमा मुभेबल टाइप नाम गरेको प्रिन्टिङ मेसिन युज गरेर बाइबलको प्रिन्ट गरे, जुन प्रिन्टिङ मेसिन युज गरेर प्रिन्ट गरेको हिस्ट्रीकै फर्स्ट बुक थियो। प्रिन्टिङ मेसिनको इन्भेन्सन पछि युरोपमा इन्फर्मेसनको झन बढी मात्रामा विस्तार हुन थाल्यो। प्रिन्टिङ मसिनको डेभलपमेन्ट पछि 1698 मा पहिलो पटक स्टिम इन्जिनको इन्भेन्सन भयो। स्टिम इन्जिनको आविष्कारले गर्दा 18 सेन्चुरीमा इन्डस्ट्रियल एजको सुरुवात भयो। स्टिम इन्जिन मानव सभ्यतालाई नै अर्को दिशातर्फ मोड्ने अर्को आविष्कार बन्यो। स्टिम इन्जिन इन्डस्ट्रियल रिभोल्युसनको लागि एकदमै इम्पोर्टेन्ट इन्भेन्सन बन्न पुग्यो। त्यसपछि 1804 मा स्टिम इन्जिनको प्रयोग गरेर रिकार्ड त्रिविथिकले युकेमा ट्रान्सपोर्टेसनको लागि रेलवेको सुरुवात गरे र 1807 मा त्यही स्टिमलाई प्रयोग गरेर रोबर्ट फल्टनले स्टिम बोटको निर्माण गरे। 18th सेन्चुरीको अर्को नयाँ डिस्कभरी थियो फोटोग्राफी। नाइस्प्रो नाइप्सले 1826 मा वर्ल्डमा पहिलो पटक क्यामेराको इन्भेन्सन गरे र फर्स्ट एभर फोटो खिचे। अहिले कुनै पनि फोटो खिच्न र स्टोर गर्नको लागि 1 सेकेन्ड पनि लाग्दैन भने संसारकै पहिलो फोटो खिच्न र स्टोर गर्नको लागि करिब 8 घण्टाको समय लागेको थियो। र त्यसपछि 1830 मा फर्स्ट टाइम चार्ल्स बेबेजले कम्प्युटरको आविष्कार गरे र अटोमेटिक कम्प्युटरको सुरुवात गरे। त्यसको लगत्तै 1831 मा रिपरको आविष्कार भयो। साइरस म्याककर्मिकको यो आविष्कारले कृषिलाई एकदमै सहयोग गर्यो। हजारौं वर्षदेखि गर्दै आइएको अन्न बालीलाई हार्भेस्ट गर्नको लागि धेरै नै मेहनत गर्नु पर्थ्यो। रिपरको आविष्कारले यो काम अब एकदमै सजिलो बन्न पुग्यो र मोडर्न एग्रिकल्चरको ढोका खोलिदियो। रिपरको डिस्कभरी पछि 1844 मा सामुअल मर्सले टेलिग्राफको आविष्कार गरे। हिस्ट्रीमै पहिलो पटक सामुअल मर्सले वाशिङटन डीसीबाट बाल्टिमोरमा इलेक्ट्रिकल मेसेजको ट्रान्सफर गर्न सफल भए र त्यो मेसेज थियो व्हाट ह्याथ गड रट। त्यसपछि 1876 मा टेलिफोनको आविष्कार भयो। अलेक्जेन्डर ग्राहम बेलको यो आविष्कारले अब भोइस कम्युनिकेसनको पनि सुरुवात गरिदियो। मार्च 10, 1876 मा अलेक्जेन्डर ग्राहम बेलले मानव इतिहासकै फर्स्ट टेलिफोन कलमा आफ्नो एसिस्टेन्ट टम वाटसनलाई मिस्टर वाटसन कम हियर आई वान्ट टु सी यू भनेका थिए। द्याट्स इन्ट्रेस्टिङ राइट। र सेम इयर 1876 मा जर्मन इन्जिनियर निकोलस अटोले इन्टरनल कम्बस्टन इन्जिनको आविष्कार गरे र कोइलाको प्रयोग गरेर इन्जिनलाई अपरेट गर्न थालियो। र त्यसको 3 वर्षपछि 1879 एडीमा इलेक्ट्रिकल लाइटको आविष्कार भयो। हजारौं प्रयासपछि अमेरिकन इन्भेन्टर र साइन्टिस्ट थोमस अल्वा एडिसनले कार्बन फिलामेन्ट लाइट बल्बको आविष्कार गरे। यो आविष्कारले गर्दा अब संसार रातिको समयमा अँध्यारो मुक्त बन्न पुग्यो। 1876 मा बनेको कम्बस्टन इन्जिन अब 1885 सम्म आइपुग्दा धेरै नै परिवर्तन भइसकेको थियो। 11 वर्षको अन्तरालमा यसको साइज पनि सानो हुँदै गयो र अझ बढी इफिसियन्ट पनि भयो। कम्बस्टन इन्जिनको फ्लेक्सिबिलिटीले गर्दा यो इन्जिनलाई अटोमोबाइलमा पनि युज गर्न थालियो र 1885 एडीमा पहिलो पटक अटोमोबाइलको निर्माण भयो। त्यसको 6 वर्षपछि 1901 मा रेडियोको आविष्कार भयो। गग्लियाल्मो मार्कोनीले 1894 बाट रिसर्च र एक्सपेरिमेन्ट गरिरहेको रेडियोलाई 1901 मा फाइनल्ली इन्भेन्ट गरे। रेडियोको आविष्कारपछि मानव जातिको अर्को ठुलो आविष्कार थियो एरोप्लेन। डिसेम्बर 17, 1903 मा राइट ब्रदर्सहरूले पहिलो पटक एरोप्लेनको सफल टेस्टिङ गरे र 120 फिट माथि उडाउन सफल भए। प्लेन आविष्कार भएको सेम डेमै राइट ब्रदर्सहरूले 4 पटकसम्म प्लेन उडाएका थिए र सेम डेमै लास्ट उडानमा 852 फिट माथि प्लेन उडाएका थिए। प्लेनको आविष्कारपछि 1926 मा रोबर्ट गाडार्डले पहिलो पटक रकेटको आविष्कार गरे र औबन मासाचुसेट्समा 12.5 मिटर माथिसम्म रकेट उडाएका थिए। आफ्टर द्याट 1901 को रेडियोको सफलतापछि इमेज ट्रान्समिसनको लागि अब अर्को लजिकल स्टेप चालिँदै थियो। फिलोटी फ्रान्सवर्थले युटामा 1922 मा इलेक्ट्रिकल इमेज ट्रान्समिसनमा स्टेप अगाडि बढाएका थिए र फाइनल्ली वर्षौंको मेहनतपछि 1927 मा टेलिभिजनको आविष्कार गरे। टेलिभिजनको आविष्कार इन्टरटेनमेन्ट र अरू खबरहरूको लागि महत्त्वपूर्ण इन्भेन्सन बन्यो। टेलिभिजन पछि 1937 मा म्याथमेटिसियन र फिजिसिस्ट जन एटन्सकफले डिजिटल कम्प्युटरको निर्माण गरे। डिजिटल कम्प्युटरले बाइनरी नम्बर 0 र 1 को प्रयोग गरेर डाटालाई क्यापेसिटरमा स्टोर गर्न सक्थ्यो। डिजिटल कम्प्युटर पछि 1939 मा जन एटन्सकफ र उनका स्टुडेन्ट क्लिफोर्ड बेरी मिलेर एटन्सकफ बेरी कम्प्युटर एबीसी को इन्भेन्सनतर्फ लागे। त्यसपछि 1942 मा फिजिसिस्टहरूको एउटा टिमले युरेनियमको प्रयोगबाट सेल्फ सस्टेनिङ चेन रिएक्सनमा काम गरिरहेका थिए र सोही क्रममा फर्स्ट टाइम एटम बमको आविष्कार भयो। एटम बमको आविष्कार मानव जातिको लागि एकदमै ठुलो र फाइदाभन्दा बढी विनाश निम्ताउने आविष्कार भयो। एटम बमको आविष्कारपछि कयौं साइन्टिस्टहरू खुसी थिए भने अल्बर्ट आइन्स्टाइन लगायत अरू वैज्ञानिकहरू भने निराश नै थिए। न्युक्लियर पावरको इन्भेन्सन पछि 1947 मा ट्रान्जिस्टरको आविष्कार भयो।
डिसेम्बर 23 बेल ल्याब्सका इन्जिनियर जन बार्डेन, वाल्टर ब्राटिन र विलियम सक्लेले फर्स्ट टाइम पब्लिकमा ट्रान्जिस्टरको डेमोन्स्ट्रेसन देखाए। ट्रान्जिस्टरको आविष्कारले कम्प्युटरको दुनियाँमा एकदमै ठुलो चेन्ज लिएर आयो। ट्रान्जिस्टर एकदमै सानो हुन्थ्यो र पावर पनि कम युज गर्थ्यो र भ्याक्युम ट्युब्सभन्दा धेरै नै इफिसियन्ट थियो। ट्रान्जिस्टरको आविष्कारपछि 1950s तिर जर्ज सी डेभलले रोबोटको आविष्कार गरे। मानव इतिहासकै पहिलो रोबोटको नाम थियो युनिमेट र रोबोटको इन्भेन्सनपछि आर्टिफिसियल इन्टेलिजेन्सको ढोका पनि खोलिँदै थियो। त्यसपछि डर्टमाउथ कलेजमा 1956 मा आर्टिफिसियल इन्टेलिजेन्सको कन्सेप्टको सुरुवात भयो। कग्निटिभ साइन्टिस्ट मार्विन मिन्स्लीले एआईको कन्सेप्ट अगाडि बढाए, जुन अहिले आएर आइटीमा वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक बनेको छ। त्यसपछि 1957 मा स्पेस फ्लाइटको सुरुवात भयो। अक्टोबर 4, 1957 मा सोभियत युनियनले आर्टिफिसियल स्याटेलाइटको लन्च गरेर विश्वलाई नै चकित पारिदियो। स्पेस फ्लाइटको आविष्कारले गर्दा अब सोभियत युनियन र युनाइटेड स्टेट्स बीचमा स्पेस रेस सुरु भयो र कोल्ड वारको पनि सुरु गरायो। वर्ल्ड वार सेकेन्ड पछि बनेका कम्प्युटर्सहरू अति नै ठुला हुने गर्थे र एक ठाउँबाट अर्को ठाउँमा लग्नका लागि त्यति सजिलो थिएन। बिस्तारै कम्प्युटर्सहरू मुभेबल र धेरै पावरफुल बन्न थाले र फाइनली घर घरमा युज गर्न मिल्ने बन्न थाले। पीसीको आविष्कारपछि 1974 मा मानव दिशालाई नै अर्कोतर्फ मोडिदिने कुराको इन्भेन्सन भयो र त्यो इन्भेन्सन थियो इन्टरनेट। इन्टरनेटको आविष्कार अब नयाँ युगको सुरुवातको ढोका बन्यो। भिन्टन सेर्फ र रोबर्ट क्यानले टिसिपी/आइपी प्रोटोकल युज गरेर डाटाजहरूलाई सानो सानो प्याकेट्समा ब्रेक गरेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने माध्यम पत्ता लगाए। सुरुमा इन्टरनेट त्यति फेमस थिएन र मानिसहरूको यसमा त्यति चासो थिएन, तर अहिले आएर इन्टरनेट मानिसहरूको जीवनको घाँस बास कपास पछिको अर्को सबभन्दा ठुलो आवश्यकता बनेको छ। इन्टरनेटको आविष्कार मानव जातिको लागि एकदमै ठुलो वरदान बन्न पुग्यो। आज इन्टरनेट हुन्थेन भने संसार सायद 1000 वर्ष पहिला जस्तो थियो, सायद आज पनि त्यस्तै नै चलिरहेको हुन्थ्यो होला। तर इन्टरनेटको इभोल्युसनले पुरा विश्वलाई नै लाखौँ वर्ष अगाडि बुस्ट गरिदियो। इन्टरनेटको आविष्कारपछि इन्टरनेटमा चल्ने सबभन्दा ठुलो वेबको आविष्कार भयो, जसलाई www भनेर चिनिन्छ। वर्ल्ड वाइड वेब www को आविष्कारले इन्टरनेटको दुनियाँमा ठुलै नै रिभोल्युसन ल्याइदियो। ब्रिटिस साइन्टिस्ट टिम बर्नर्स-लीले 1989 मा www को निर्माण गरे। सुरुमा www संसारभरि रहेका साइन्टिस्ट र युनिभर्सिटिजहरूमा इन्फर्मेसन आदान प्रदान गर्न प्रयोग गरिन्थ्यो भने पछि गएर यसको प्रयोग ग्लोबल्ली पब्लिकमै गर्न थालियो। www को इन्भेन्सन भएपछि फर्स्ट टाइम इन्टरनेटमा सर्च इन्जिनको आविष्कार भयो। 1992 मा वर्ल्डमै फर्स्ट टाइम अलिवेब नामक सर्च इन्जिनको इन्भेन्सन भयो। इट वाज नट द्याट सक्सेसफुल लेटर। त्यसपछि जनवरी 1994 मा याहूको लन्च भयो। याहू एउटा सर्च इन्जिन थियो र यो अहिले पनि युज भइरहेको छ, तर अब भने याहू लगभग लोप हुने अवस्थामै पुगिसकेको छ। त्यसपछि 1996 मा पहिलो पटक रिकार्ड एरिक्सनले फर्स्ट सोसल नेटवर्किङ वेबसाइट लुनार स्टर्मको निर्माण गरे, तर यो वेबसाइट धेरै सफल पनि भएन। त्यसपछि सेप्टेम्बर 4, 1998 मा ल्यारी पेज र सर्जी ब्रायनले युनाइटेड स्टेट्सको क्यालिफोर्नियामा गुगलको आविष्कार गरे। गुगलको प्यारेन्ट अर्गनाइजेसन अल्फाबेट हो, जसले वाइमो, एक्स डेभलपमेन्ट जस्ता अरू धेरै कम्पनीजहरूको लिड गरिरहेको छ। ल्यारी पेज र सर्जी ब्रायनले फाइन्ड गरेको गुगल लगभग अहिले पुरै इन्टरनेटलाई नै रुल गरिरहेको छ। त्यसपछि 2004 मा क्याम्ब्रिज मासाचुसेट्स युनाइटेड स्टेट्समा मार्क जगरबर्ग र उनका साथीहरूले फेसबुकको आविष्कार गरे, जुन अहिलेको टाइममा वान अफ द मोस्ट सक्सेसफुल सोसल मिडिया पनि बन्न पुगेको छ। फेब्रुअरी 14, 2005 मा युट्युबको सुरुवात भयो। जावेद करिम, चाड हरले, स्टिभ चेनले युट्युबको आविष्कार गरे, जुन अहिले वान अफ द मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म बनिसकेको छ। त्यसपछि अक्टोबर 2008 मा ब्लकचेनको इन्ट्रोडक्सन भयो, जुन अहिले आएर अझै पपुलर बन्दैछ। अक्टोबर 6, 2010 मा इन्स्टाग्रामको लन्च भयो, जुन अर्को फेमस सोसल मिडिया साइट बन्यो। त्यसैगरी जुलाई 8, 2012 मा स्न्यापच्याटको लन्च भयो, जुन च्याटिङ, भिडियो सेयरिङ, फोटो सेयरिङ जस्ता एक्टिभिटिजहरूमा प्रयोग हुन थाल्यो। त्यसपछि 2012 मा CSISPR को नयाँ आविष्कार भयो। क्लस्टर रेगुलरली इन्टरस्पेस सर्ट प्यालेन्ड्रोमिक रिपिड CSISPR क्यान्सर रिसर्च र ट्रिटमेन्टमा युज हुने टुल हो। CSISPR को युजले डिएनएलाई मेनिपुलेट गरेर क्यान्सरलाई निको पार्न सकिने सम्भावना रहेको हुँदा साइन्टिस्टहरूले यसमा रिसर्च गरिरहेका छन्। सेप्टेम्बर 2016 मा टिकटकको पनि सुरुवात भयो, जुन अर्को सोसल मिडिया एप थियो। टिकटक एउटा पब्लिक एप्लिकेसन बन्यो जहाँ सर्ट भिडियोजहरू अपलोड गर्न मिल्ने भयो र जोसुकैले पनि यसलाई इजिली डाउनलोड र युज गर्न सक्ने भए। सोसल मिडियाको दुनियाँमा टिकटक वान अफ द मोस्ट सक्सेसफुल एप्लिकेसन पनि बन्न पुग्यो र यस लगत्तै अक्टोबर 28, 2021 मा फेसबुकले अब मेटाभर्सको कन्सेप्ट अगाडि ल्यायो। प्यारेन्ट कम्पनी फेसबुकलाई हटाएर मार्क जुगरबर्गले मेटाभर्सलाई प्यारेन्ट कम्पनी बनाए। मेटाभर्सको उद्देश्य भनेको भर्चुअल रियालिटीलाई 3D मा कन्भर्ट गरेर आर्टिफिसियल दुनियाँ बनाउने हो, जसमा हामीहरूले रियल लाइफमा जस्तै भर्चुअल दुनियाँमा जोसुकैसँग भेट्न सकिन्छ, जहाँ पनि जान सकिन्छ र नयाँ नयाँ कुराको भर्चुअली एक्सपिरियन्स लिन सकिन्छ। अर्को तरिकाले भन्दा मान्छेहरूले अहिलेसम्म इन्टरनेट चलाएका थिए भने अब इन्टरनेटलाई फिल गर्छन् र इन्टरनेटभित्रै छिर्छन्। अपकमिङ फ्युचर भनेको थर्ड डाइमेन्सनल भर्चुअल रियालिटी हो।
र यसरी टेक्नोलोजी ढुङ्गाको औजारहरूबाट सुरु भएर आज मेटाभर्ससम्म आइपुगेको छ। र अब साइन्स यतिमा मात्र सीमित नभएर सेल्फ कन्ट्रोल रोबोट्स, आर्टिफिसियल इन्टेलिजेन्स र मङ्गल ग्रहमा बस्ती बसाल्ने जस्ता कुराहरूमा एकदमै लागि परेको छ। र मङ्गल ग्रहमा मात्र सीमित नभएर साइन्सले आज अरू प्लानेट्सहरूमा पनि लाइफ खोजिरहेको छ र इभन टाइम ट्राभलिङमा सुद्धा एकदमै ठुलो अनुसन्धान भइरहेको छ। केही महिना अगाडि मात्र नासाको पार्कर सोलर प्रोब सूर्यको अप्पर एटमोस्फियरमा पुगेको छ, जुन एकदमै अचम्मको कुरा हो। र 6 महिना अगाडि मात्र लन्च भएको नासाको जेम्स वेब स्पेस टेलिस्कोप अहिले सूर्य र पृथ्वीको बिचमा रहेको L2 पोइन्टमा इस्टाब्लिस भएर भिजिबल युनिभर्सहरूको अध्ययन गरिरहेको छ। र अपकमिङ फ्युचरमा फ्लाइङ कार्स, सस्टेनेबल एनर्जी, आर्टिफिसियल इन्टेलिजेन्स र मार्समा ह्युमन सिभिलाइजेसनको सुरुवात गर्नको लागि साइन्सले एकदमै मेहनत गरिरहेको छ। र पास्टमा अकल्पनीय र असम्भव देखिने कुराहरू जसरी आज रियालिटी बनेका छन्, त्यसै गरी अहिले असम्भव देखिने कुराहरू फ्युचरमा रियालिटी हुने धेरै सम्भावना छ। So this is how technology started and evolved from Stone Age to the edge of space exploration. This was for today. See you in the next video.